राष्ट्रिय एकता परिषदको प्रस्तुति मिशन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले यो भन्दा अगाडिको अंशमा नेपालमा उठेका संवेदनशील विषयहरूको बारेमा छलफल गर्ने क्रममा विशेषज्ञहरूसँग बसेर आजको जल्दो बल्दो विषय एमसिसीको बारेमा केही कुराहरू स्पष्ट पार्न खोजेँ। यो विषयको बारेमा समाजमा एउटा चेतना फैलाउन र एउटा ज्ञान प्रदान गर्नको लागि र त्यसको सकारात्मक पक्ष भन्दा पनि नकारात्मक पक्षको बारेमा धेरै अन्वेषण गर्नुभएका दुईजना पात्रहरू जो ओझेलमा पर्नु भएको छ, आज उहाँहरूलाई मैले यस अंशमा निमन्त्रणा गर्न खोजेको छु। उहाँहरू दुवैजना वकिल हुनुहुन्छ, त्यो हुँदाखेरि नीतिगत कुरामा अवश्य पनि उहाँहरूको चुक छैन होला। हामीले यहाँ शुद्ध राजनीतिक व्यक्ति जसले खालि राजनीतिलाई मात्रै अँगालेको छ त्यस्ता व्यक्तिहरूको व्याख्या र विश्लेषण धेरै सुन्ने गरेको छ, तर जो नीतिगत रूपमा नै अभ्यस्त हुनुहुन्छ उहाँहरूले भनेका कुरालाई चाहिँ हामीले अलिकति वास्ता नगरेको जस्तो पाइन्छ। त्यही भएर उहाँहरू दुईजना एउटा ओझेलमा पार्न खोजिएका पात्र जस्तो, जो वकिल पनि हुनुहुन्छ र राजनीतिक हिसाबबाट पनि अगाडि जाने प्रयासमा हुनुहुन्छ, उहाँहरूलाई मैले यस कार्यक्रममा आमन्त्रण गर्न खोजिरहेको छ। उहाँहरू हुनुहुन्छ पहिला डाक्टर सुरेन्द्र भण्डारी, जो नेपालका नेपाली पार्टीका पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, र साथै वकिल स्वागत नेपालजी, जो उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँहरू दुईजनालाई यही समसामयिक विषयमा छलफल गर्न गइराखेको छु। स्वागत छ यहाँहरू। धन्यवाद हजुर, धन्यवाद। अब सर्वप्रथम अब यहाँहरू दुवैजना वकिल हुनुहुन्छ, होइन विडम्बना, यो देशको सबभन्दा उच्च कानुन संविधान लेखिँदाखेरि वकिलहरूलाई ओझेलमा पारिन्छ र त्यो पेसासँग सम्बन्धै नभए मान्छेहरू बसेर लेखिन्छ, अब त्यो त देशको विडम्बना नै हो। र बारम्बार भनौँ न यहाँहरू जस्तो वकिलहरूको विशेषतालाई नगन्य पारेर केही सीमित मान्छे जो बोल्न सकिराखेका छन् उनीहरूको बोली बिकिराखेको छ यहाँ। अब यही प्रसङ्गमा यहाँहरूले लामो समयदेखि नै एमसिसीका नकारात्मक विषयहरूलाई जनतामा सुसूचित गर्न खोजिराख्नु भएको छ, यसको विरुद्धमा रिट पनि हाल्नुभएको थियो जसलाई राज्यले स्वीकार पनि नगर्न खोजिराखेको छ, र स्वागतजीलाई त मुद्दै परिराखेको छ कि एमसिसीको बारेमा पाँचवटा मुद्दा खेपिराख्नु भएको छ। अब अहिले गएर अहिलेको परिवेशमा जाँदाखेरि जुन यो व्याख्यात्मक घोषणा जुन आएको छ, अब मान्छेले के भन्छन् भने यति भएपछि चाहिँ हामीलाई कुनै पनि कुरामा प्रब्लम हुँदैन भन्ने जस्तो छ, एउटा सर्वसाधारणको बुझाइ त्यो छ, र यहाँ जस्ता अभियन्ताहरूले उठाएका कुराले नै गरेर आज त्यो टिप्पणी पनि आएको हो, त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्नुपर्छ जस्तो लाग्छ समाजले। तर त्यो एउटा छारो हाल्ने मात्रै बाटो भएको भन्ने एउटा बुझाइ छ, र यो हुँदैमा यो एमसिसीले कार्यान्वयन गर्न लाइसेन्स प्राप्त भयो हो भनेर भन्न सकिन्छ कि सकिँदैन? पहिला डाक्टर साहबबाट यहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त चेतना भया भन्ने जुन यो कार्यक्रम यहाँले सञ्चालन गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बडा महाराज अधिराज पृथ्वीनारायण शाहले यो सानो दुःखले अर्जियाको मुलुक होइन चेतना भया भन्ने जुन कुरा राखिबक्सा थियो, नेपाली समाजलाई दिइबक्सा थियो, वास्तवमा आज त्यो चेतना भया भन्ने शब्द एकदमै जरुरी छ। त्यसमाथि पनि यहाँ पूर्व मन्त्री जस्तो व्यक्तिले यसरी समाजका जल्दा बल्दा विषयमा छलफल गराइदिन लाग्नुभयो त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। विषयवस्तुभित्र प्रवेश गर्दाखेरि भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969, किनकि यो विषय भनेको अन्तर्राष्ट्रिय कानुनको विषय हो, म आफै पनि अन्तर्राष्ट्रिय कानुनको प्रोफेसर भएको कारणले र मैले लामो समयसम्म अन्तर्राष्ट्रिय कानुन पढाएको र लेखेको र थुप्रै इन्टरनेसनल पब्लिकेसन भएको कारणले यो विषय व्यक्तिगत रूपमा र सामाजिक रूपमा पनि मसँग सम्बन्धित विषय पनि छ, र खास गरिकन भियना कन्भेन्सन अन ल अफ ट्रिटी जसलाई हामी छोटकर भिसिएलटी भन्छौँ त्यसले इन्टरप्रेटेटिभ डेक्लरेसनको बारेमा त्यसले जान्दैन। त्यो कन्भेन्सनमा इन्टरप्रेटेटिभ डेक्लरेसन या व्याख्यात्मक घोषणाको बारेमा कुनै अवधारणा त्यसले राखेको छैन। तर कतिपय मुलुकहरूमा प्र्याक्टिस के छ भने खास गरिकन मल्टिल्याटरल ट्रिटिजमा व्याख्यात्मक घोषणा गर्ने एउटा त ट्रिटी मेकिङ प्रोसेसमा
treaty ko negotiation ko bishay ma, yo treaty ma rakhe ko yo shabd ma mero drishtikon mero muluk ko drishtikon yo mana tesari byakhya garincha. Dosro treaty banisake pachhadi ratification ko process ma pani garincha. Yo mulata multilateral treaties ma ruma hune garcha. Tara teslai arko mulukle swikar nagare samma teso kunai kanuni baidhata kanuni artha hudaina. 2011 ma International Law Commission, United Nations को एउटा important अंग हो, र International Law Commission ले एउटा आफ्नो वार्षिक प्रतिवेदन मा ठूलो वार्षिक प्रतिवेदन ल्याए दुईटा भोलुम मा, र त्यसले के भन्यो भने विभिन्न देशमा भएको practice लाई हेर्दाखेरि bilateral treaties हरु मा पनि खासगरी कुनै investment treaties हरु मा यो interpretive declaration ल्याउने चलन छ भन्ने कुराको त्यो अभ्यासहरुलाई यसले व्याख्या गरेको छ. तर उले स्वयं आफै के भन्छ भने यो interpretative declaration चाहिँ अर्को मुलुकले स्वीकार नगरेसम्म त्यसको कुनै कानुनी अस्तित्व र वैधानिकता हुँदैन. त्यसले त्यो ट्रिटीलाई संशोधन गर्न पनि सक्दैन, परिमार्जन गर्न पनि सक्दैन, त्यसलाई तलमाथि र फेरबदल गर्न पनि सक्दैन. भनिसके पछाडि अहिले एमसीसी पास गर्ने क्रममा, अनुमोदन गर्ने क्रममा नेपालको पार्लियामेन्टले जुन व्याख्यात्मक घोषणा लिएर आयो, 12 बुद्धि व्याख्यात्मक घोषणा लिएर आयो, त्यो व्याख्यात्मक घोषणाको कुनै पनि कानुनी अर्थ छैन अन्तर्राष्ट्रिय कानुनको नजरमा. किनभने त्यसले एमसीसीका जुन बुधाहरूलाई परिमार्जन गर्छ भनेर पार्लियामेन्ट भित्रबाट नेताहरूले जुन आश्वासन दिने काम गरे त्यो स्टेटमेन्ट नै कम्प्लिटली गलत र इन्टरनेसनल लको आधारमा त्यसलाई इरानियस स्टेटमेन्ट भनेर भनिन्छ, त्यो इरानियस छ. अब किन नेताहरूले यस्तो गरे भन्ने विषय बहुत महत्त्वपूर्ण विषय छ. उहाँहरूले किन यसो गर्नुभयो भन्दाखेरि उहाँहरूलाई कुनै पनि हालतमा एमसीसी पास गराउनु पर्ने विभिन्न राजनीतिक आवश्यकताहरू थिए, उहाँहरूका कमिटमेन्टहरू थिए. त्यो कारणले गर्दाखेरि उहाँहरू जसरी पनि पास गराउनु उसमा लाग्नुभयो, नेपाली समाज, नेपाली बुद्धिजीवीहरू, नेपाली मिडियालाई सजिलैसँग एउटा भ्रम सिर्जना गर्न सकिन्छ भन्ने पोलिटिकल माइन्डसेटबाट उहाँहरू हिँड्नुभयो. अब यति हुँदाहुँदै पनि त्यही उहाँहरूको व्याख्यात्मक घोषणालाई हेरौँ जहाँ 12 बुधा छन्. हामीले एमसिसीको बारेमा त्यसको जुन आलोचना हामीले गऱ्यौँ, त्यसको जुन विरोध हामीले गऱ्यौँ र जुन बुधा हामीले उठाएका थियौँ एक्ज्याक्टली अहिले त त्यही कुरा उहाँहरूले राख्नुभयो नि. दुई दिन अगाडिसम्म के भन्नुहुन्थ्यो प्रधानमन्त्री सरबहादुर देउबाजी कि यो विरोध गर्नेहरूले एमसिसी पढेका पनि छैनन्, बुझेका पनि छैनन्, अङ्ग्रेजी पनि जान्दैनन् भन्नुहुन्थ्यो, एज इफ कि उहाँहरूले मात्र यो सबै जान्नुहुन्छ. तर यदि त्यो कुरा सत्य थियो भने त हामीले जे बुधा उठाएर विरोध गरेका थियौँ त्यही बुधालाई उहाँहरूले व्याख्यात्मक घोषणामा ल्याउनुभयो. यसले के देखाउँछ भने हामीले उठाएका कुरा त जेन्युन रहेछन् नि, एउटा कुरो त्यो देखाउँछ. तर अझै महत्त्वपूर्ण कुरा के छ भने एमसिसीको उनीहरूले अब सेक्सन भन्छन् हुनु पर्थ्यो आर्टिकल, किन इन्टरनेसनल ट्रिटीमा सेक्सन हुँदैन. अब यो इन्टरनेसनल ट्रिटी नै होइन भन्ने हाम्रो दृष्टिकोण छ, त्यसमा पछि कुरा गरौँला. सेक्सन 6(8) के भनिएको छ भने हाम्रो अदालतको चाहिँ जुरिस्डिक्सन पनि लागु हुँदैन, हाम्रो सुरक्षा निकायले इन्भेस्टिगेसन पनि गर्न पाउँदैन, त्यहाँ हुने कुनै पनि अपराध, कुनै पनि घटनामा हामीले मुद्दा चलाउन पनि सक्दैनौँ, र हाम्रो सेक्युरिटी एजेन्सीले उहाँहरूलाई के सामान ल्याउनुभयो, के लैजानुभयो, कस्टमबाट के आयात निर्यात गर्यो हामीले केही पनि गर्न सक्दैनौँ. सबैभन्दा घातक प्रावधानै यो थियो. त्यो घातक प्रावधानको विषयमा उहाँहरूले व्याख्यात्मक घोषणामा एक शब्द पनि बोल्न सक्नु भएन. यसले के देखाउँछ भने उहाँहरूले एकातिर त इन्टरनेसनल ल उहाँहरूले लाई नै छल्ने काम गर्नुभयो, उहाँहरूले नबुझेर नि उहाँहरूले बुझ्नु भएको छ, र केही यस्ता व्यक्तिहरूलाई अगाडि सार्नुभयो जसलाई भोकल बनाएर यो व्याख्यात्मक घोषणा गरेपछि त सबै कुरो एमसिसी त का कुनै पनि नकारात्मक कुराहरू त हुँदै हुँदैनन् भन्ने गलत मेसेज समाजमा दिइरहनु भएको छ. यो दुर्भाग्यपूर्ण छ. त्यसैले हामीले एउटा लडाइँ त जितिसक्यौँ. कुन लडाइँ जित्यौँ भने हामीले जे कुरा एमसिसीमा गलत छ भनेका थियौँ त्यो कुरो उहाँहरूले आज स्वीकार गरिसक्नुभयो. अब दोस्रो लडाइँ चाहिँ के छ भने उहाँहरूले पार्लियामेन्टबाट नेपाली नागरिकसँग जुन एउटा झुट्टो आश्वासन दिनुभयो त्यो किसिमको पोलिटिकल माइन्डसेटलाई अब परास्त गर्नु छ, त्यो चाहिँ हाम्रो दोस्रो लडाइँ हो. स्वागतजी, अब यहाँको त यहाँले मैले एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ यहाँले भन्नुभएको छ कि जुन यो व्याख्यात्मक घोषणा भएको छ भियना कन्भेन्सनको कुरा गरिदिन्छ, अमेरिकाले रेटिफाई पनि गरेको छैन भनेर अहिलेकै विषयमा यहाँको त्यसमा थप के हो? एकदमै धेरै धन्यवाद यहाँलाई. वास्तवमा डाक्टर साहबले अघि जे विषय जोड्नु भएको छ हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै साधुवाद. एकजना पूर्व मन्त्री
टेलिभिजन कार्यक्रम सञ्चालन गर्न थाल्नुपर्ने अवस्था किन आयो होला गर्नुपर्ने अर्कै थियो यो हजुरलाई मन थिएन तर एउटा पोजिटिभ क्रिएटिभ इन्टरभेन्सन जरुरी छ भनेर गर्नुभयो डाक्टर साहबले राख्नु भएकोमै म पनि जोड्न चाहन्छु त्यहाँ आवाज त्यति अर्को विषय डाक्टर साहबले यसको औचित्य यो व्याख्यात्मक घोषणाको होइन कि हामीले उठाएका मुद्दाहरूको चाहिँ पुष्टि भएको छ त्यो पनि जोडिदिनु भएको छ अर्को 63 सेसनबाट पहिलोपटक व्याख्यात्मक घोषणालाई रिकग्निसनमा चाहिँ लियो युनाइटेड स्टेट्सको चाहिँ विभिन्न प्रोसेसहरूमा त्यसको चाहिँ एग्रिमेन्टहरूमा भएको अभ्यासहरूलाई त्यो पनि जोड्नु भएको छ डाक्टर साहबले तर व्याख्यात्मक घोषणाको थोरै त्यहाँ डिफिनेसन पनि गरिएको छ त्यो भनिन्छ के भने कुनै एउटा टर्मिनोलोजीहरूमा अस्पष्टता भयो भने मूल एग्रिमेन्टले जे कुरा भन्न खोजेको छ त्यसलाई अझ प्रष्ट गर्ने गरिकन त्यसको एउटा एक्सप्लानेसन जस्तो मात्रै हो है व्याख्यात्मक घोषणा भन्ने कुरो ओभरअल एग्रिमेन्टले भनेको कम्प्याक्टले भनेको विषयभन्दा फरक अर्थ लाग्ने गरिकन त्यसलाई चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसन मान्न सकिँदैन भन्ने हो अर्को पनि यहाँले प्रश्नमा जोड्नु भएको छ कि के अब सकियो त पास भएको घोषणा भयो इज इट पास्ट अघि इन्फर्मल्ली पनि भन्नुभएको थियो पास हुनलाई त्यहाँ रातिको समयमा सुरक्षाकर्मीहरूबाट घेरिएर बानेश्वरको एउटा घरभित्र लुकेर हात उठाएर पास भनेर मात्रै पास हुँदैन र पास जम्मामा संसदमा रहेको सङ्ख्याको आधारले हेर्ने हो भने पनि त्यहाँ सहभागिताका दृष्टिले हेर्ने हो भने पनि संसदभित्र जे जे सुकै गरिरहेको होस् कसैले खैनी मोलेर खाइरहेको होस् कसैले नारा लगाइरहेको होस् तर उपस्थित सङ्ख्या के थियो यसको प्रकृति भनेको दुई तिहाईबाट पास हुनुपर्ने यद्यपि हामीले जतिसुकै 100% भए पनि यो पास हुनुहुन भन्ने हो हाम्रो भनाइ तर संविधानले लिएको डाक्टर साहबको चाहिँ रिट समाज सर्वोच्च अदालतमा जुन थियो त्यसलाई धेरै लामो समयसम्म अड्काइयो पछि दरपेट गरियो यहाँले पनि पृष्ठभूमिमा जोड्नुभयो त्यो प्रकृति तह नै द्वितीयबाट पास हुनुपर्ने हुँदाका अवस्थामा पनि प्राविधिक रूपले पास भनेर पास हुन्न र व्यवहारिक रूपमा पनि यहाँले देखिसक्नु भएको छ विभिन्न ठाउँमा यो पास गराउने पार्टीहरूका चाहिँ जिल्ला पार्टी कार्यालयहरूमा आगजनी भएका छन् हिजो मात्रै लप्सीफेदीमा त्यहाँका स्थानीय बासिन्दाहरूले प्रतिरोध आन्दोलन सुरु गर्नुभएको छ र 6-7 महिना अगाडि नुवाकोटको बेलकोटगढी गाउँपालिकाको वडा नम्बर 7 को रातमाटेमा अहिले पनि टेन्ट टाँगेर त्यहाँ हाम्रा युवा साथीहरू बस्नु भएको छ त्यसलाई नियन्त्रणमा लिएर त्यसलाई सुरक्षा गरेको भनौँ नियन्त्रण कब्जा नभनौँ त्यो ठाउँमा एमसिसी कार्यान्वयन गर्नका लागि भनेर एउटै मात्रै पनि इँटा संरचना निर्माण गर्नका लागि थपिन्छ भने त्यो त्यही दिन इँटा भत्किन्छ कार्यान्वयन भनेको पास भनेको चाहिँ फिल्डमा त्यहाँ हुन सक्दैन र यसको सङ्केतहरू पनि देखिएको छ यहाँले यी विषयहरूलाई जोड्दाखेरि पास हामीले अहिले जो घोषणा गरिएको छ त्यसलाई मान्न सक्दैनौँ यो पास हुँदैन पास भनेको घोषणा मात्रै होइन पास भनेको कार्यान्वयन हो त्यस कारण कार्यान्वयनका दृष्टिले पनि यो पास हुँदैन र अर्को कुरा अमेरिकनहरूको तर्फबाट किन यो व्याख्यात्मक घोषणाको सम्बन्धमा कुनै पनि प्रतिक्रिया आएन डाक्टर साहबले अघि जोड्नु भएको 6.8 जुन छ सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्टिल निष्कर्षमा पुग्नुपर्ने विषय अझै जीवित छ मुद्दा अझै जीवित छ अनुसूची 5 उत्तिकै बढी महत्त्वपूर्ण छ जति 6.8 छ यसले एमसिसी कम्प्याक्टले नेपालमा सरकार छैन भनेको छ सरकारविहीन देश हो भनेको छ
सरकार एमसीसी का विशेष संदर्भ में इंडिया को लाई हामी मान्छौं भनेको छ। नेपालको सरकारको सम्मतिमा कुनै काम हुँदैन भनेको छ। इन्डियन सरकारको सम्मति चाहिन्छ है काम गर्न भनेको छ। उसले नेपालको सरकारलाई सरकारै भनेन। हाम्रा लागि चलाउने सरकार इन्डियामा छ भन्ने कुरामा हस्ताक्षर गर्ने र त्यसलाई पनि फेरि औचित्य पुष्टि गर्ने दुष्प्रयत्न, यो त जनतालाई राम्रोसँग थाहा छ नि। त्यसो भएको हुनाले उसले यो व्याख्यात्मक घोषणाका सम्बन्धमा आफू स्वीकार गर्न पनि बाध्य छैन, स्वीकार गरेको पनि छैन। यसैले अहिले सुरुदेखि नै यो कार्यान्वयनमा छैन, निष्कर्ष चाहिँ यसरी निकाल्नुपर्छ। अब यहाँहरूलाई अलिकति रिफ्रेस गरौँ। मैले बुझ्न खोजेको कुरा चाहिँ जस्तै पारित भयो भएन उहाँहरूको अनुसार पारित हो भनेर भन्छ र त्यो एक प्रकारले पारित पनि गरिसकेको छ। तर मैले भन्न खोजेको के भने फोहोरलाई एउटा सफा कपडाले छोप्दैमा त्यो फोहोर हटिँदैन, त्यो फोहोरलाई नै सफा गर्नुपर्छ। अब यदि यो कार्यान्वयनमा गयो भने यहाँ कानुनकै विद्यार्थी कानुनै पढाएर बस्नु भएको छ, पढ्नु भएको छ होइन, यो कार्यान्वयन गर्नलाई कानुन सम्मत हुन्छ कि हुँदैन त होइन? राज्यले जुन अब कार्यान्वयनको पक्षमा गएर प्रचार प्रसार गर्नेदेखि लिएर सब गरिराखेको छ, कानुन सम्मत हुन्छ कि हुँदैन होइन? किनभने यो देशमा कस्तो भयो भने हुने खाने र पहुँचवालाले जे गरे पनि भयो, राज्यले त जे गरे पनि हुने भयो होइन? अब यहाँहरू जस्तो वकिल जुन अड्डाको मा कसम खाएर त्यसको हितको लागि त्यो कानुन संरक्षणको लागि लड्नु भइराखेको छ, जनहितको बारेमा एउटा रिट लिएर जाँदाखेरि त्यो रिटलाई स्वीकार गरिँदैन भनेर भनेपछि होइन, यहाँ त ठुलाहरूको खेलवाड गर्ने ठाउँ जस्तो मात्रै भयो कानुनी संयन्त्र। मैले जनताहरूमा या आम सर्वसाधारणलाई बुझाउन खोजेको नै उहाँहरूले जुन कार्यान्वयनमा जानुभएको छ, जुन यो व्याख्यात्मक घोषणाको कुनै औचित्य नै छैन। यहाँकै इन्टरभ्यूबाट मैले सुन्दाखेरि पनि अमेरिकाले जुन कन्भेन्सनको उसलाई रेटिफाई नै गरेको छैन, स्वीकारेकै छैन, भनेपछि उसलाई बाध्यात्मक परिस्थिति पनि छैन कि त्यो मान्नै पर्छ भन्ने पनि छैन। भनेपछि कानुनी रूपबाट यो कमजोर छ। कार्यान्वयन जुन राज्यले गर्छु भनेको छ त्यो गैर कानुनी काम हो कि होइन भन्ने मैले यहाँहरूसँग धन्यवाद। वास्तवमा एमसिसीको दुई तिनवटा प्रश्न आए। एमसिसीको विषयमा स्वागतजी लगायत हामी सबैले लामो समयदेखि हामी सडकमा उत्रेर विरोध गऱ्यौँ, शान्तिपूर्ण रूपमा विरोध गऱ्यौँ। स्वागतजी पाँच पाँचवटा मुद्दा खेपिरहनु भएको छ, उहाँको म लयर पनि हुँ उहाँको कतिवटा मुद्दामा। यसले के देखाउँछ भने एमसिसी पास गर्नका लागि या एमसिसीलाई अनुमोदन गर्नका लागि शान्तिपूर्ण रूपमा आवाज निकाल्ने एउटा लयरमाथि किन पाँच पाँचवटा मुद्दा लगाउनु पर्यो, पटक पटक थुन्नु पर्यो? र बानेश्वरमा हाम्रो एकजना साथी माथि गोली लाग्यो र उहाँ हस्पिटलाइज हुनु पर्यो, सरकारले एक दिन पनि आएर के छ भनेर खबरसम्म लिएन। एउटा नागरिकमाथि गोली चलाएर एमसिसी पारित गर्नुपर्ने के कारण पर्यो? अब यहाँ स्वागतजीले राम्रो विषय उठान गरिदिनु भयो। हामीले कानुनी रूपमै हेरौँ, हाम्रो सन्धि ऐनको दफा चारलाई हेऱ्यो भने व्यवस्थापिका संसदको बहुमतले पारित गर्नुपर्छ भनेर भनेको छ। व्यवस्थापिका संसदको सदस्यहरूको बहुमतले पारित गर्नुपर्छ, बैठकमा उपस्थित होइन, कानुनको भाषा। अब उहाँहरूले यो कानुनलाई पनि तोड्नुभयो, उहाँहरूका लागि यो कानुन पनि लागू भएन। त्यहाँ बैठकमा के देखियो भने ओलीजीहरू या एमाले जो सधैँ संसद अवरुद्ध गर्थ्यो र काम कारवाही हुन दिँदैन थियो, त्यो दिन एमसिसी पास गर्न दियो। उहाँहरूले एकदमै ठुलो एउटा डबल स्ट्यान्डर्ड जुन देखाउनु भयो त्यसले उहाँहरूको राष्ट्रवादीकातिर उदाङ्ग भएको छ। अर्कोतिर यति महत्त्वपूर्ण विषयमा हात उठाएर पारित गर्ने विषय होइन यो, यसमा भोटिङ हुनुपर्छ। कसले पक्षमा भोट गर्यो, कसले विपक्षमा भोट गर्यो, को एब्सेन्ट रह्यो, यो कुरा थाहा हुनुपर्छ नेपाली नागरिकलाई। उहाँहरूले यो प्रक्रियालाई पनि मिच्नु भएको छ। अहिले संसदमा 271 पार्लियामेन्टेनर हुनुहुन्छ प्रतिनिधि सभामा, त्यो 271 बहुमत भनेको 136 सांसदले यसलाई पारित गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, उहाँहरूको सिग्नेचर चाहिन्छ, उहाँहरूको भोटिङ चाहिन्छ, त्यहाँ भोटिङ भएको छैन। त्यसैले यो प्रश्न हामीले सर्वोच्च अदालतमा उठाएका छौँ। यसमा मैले तिनवटा रिट लिएर गएँ, दुईवटा रिट अहिले पनि सर्वोच्च अदालतमा पेन्डिङ छन्। तेस्रो रिट उहाँहरूले 6 गते फागुन 6 गते
5 गते राति एमसीसी अनुमोदन गरिसके पछाडि मैले 9 गते रिट लिएर गएको छु 23 दिन भइसक्यो अहिलेसम्म न त्यो दर्ता गरिन्छ न दरपेट गरिन्छ त्यसलाई होल्ड गरेर राखिएको छ यसले के देखाउँछ भने एमसीसी जसले अदालतको ज्युरिस्डिक्सनलाई नै अवोइड गरेको छ अदालतले मुद्दा हेर्न पाउँदैन भनेको छ म भारतको एउटा उदाहरण दिऊँ भारतमा भारतको 42 संशोधनबाट अदालतले कति कुन कुन विषयमा मुद्दा हेर्न पाउँदैन भनेर संविधानमा संशोधन गरेको विषयमा अदालतमा मुद्दा परेर संविधानमा संशोधन गरेर पनि अदालतको क्षेत्राधिकारलाई भोइट गर्न पाइँदैन भनेर व्याख्या गरियो हाम्रोमा यहाँ एमसिसी जस्तो एमसिसी वास्तवमा यो इन्टरनेसनल लले गभर्न गर्ने विषय नै होइन किनभने यो एउटा अनुदान हो एउटा परियोजनाको लागि दिने अनुदान हो हामीले यति अनुदान दियौँ यो परियोजना सम्पन्न गर भनेपछि सिद्धियो यहाँ बायोलेटरल ट्रिटी गर्न जरुरी हुँदैन किनकि यो लामो समयसम्म कुनै काम गरिन्छ भने मात्रै त्यहाँ ट्रिटी जरुरी हुन्छ एज अ लको रूपमा त्यसले यी विभिन्न प्रश्नहरूको सन्दर्भमा अब यो कार्यान्वयन गर्ने कुरा कानुनी रूपमा नै क्वेसनेबल छ कानुनी रूपमा नै यो भोइड छ उहाँले जुन अनुमोदन गर्ने भन्नुभयो त्यसको नै संवैधानिक र कानुनी आधार छैन त्यसलाई हामीले अदालतमा च्यालेन्ज गरेका छौँ अदालत चाहिँ त्यो विषयलाई प्रोसेसमै लान चाहँदैन यसले के देखाउँछ भने खालि पार्लियामेन्ट मात्रै होइन एक्जिक्युटिभ बडी मात्रै होइन जुडिसियरी पनि नागरिकलाई जस्टिसको लागि एक्सेस दिन डिनाई गरिराखेको अवस्था छ यसले सिङ्गो रूपमा स्टेट चाहिँ फेल भएको र नागरिकहरूले न्याय नपाइराखेको अवस्था देखाउँछ यो अवस्थामा सामान्य किसिमले अब न्याय पाउन सकिने अवस्था देखिँदैन त्यसले एमसिसीलाई यसका दुईवटा अब विकल्प देखिन्छन् एउटा विकल्प पिपुलहरू स्वयं उठेर कार्यान्वयन गर्न नदिने एउटा विकल्प दोस्रो विकल्प यो एमसिसीवादी सत्तालाई नै पराजित गरेर एउटा राष्ट्रवादी राष्ट्रिय हितमा काम गर्न सक्ने सरकार स्थापना गर्ने त्यसलाई जे जे नामकरण गरे पनि हुन्छ नागरिक सरकार भने पनि हुन्छ राष्ट्रवादी सरकार भने पनि हुन्छ त्यसैले यो दुईवटा विकल्प बाँकी रहेका छन् यी दुईटै विकल्पमा हामी खुल्ला हुनुपर्दछ र मात्रै मुलुकले न्याय पाउँछ आज मुलुक चाहिँ हारेको अवस्था र केही दल र तिनका नेताहरूले जितेको अवस्था र नागरिकहरू हारेको अवस्था हो नागरिक र मुलुकले हारेर केही व्यक्तिहरूले जित्दैमा यो समस्याको सम्बोधन भइसक्यो अब मुलुकमा समस्या छैन यो एकदमै स्वतस्फूर्त रूपमा स्मुथली कार्यान्वयन हुन्छ भन्ने कुराको जुन भ्रम छरिएको छ त्यो गलत हो अघि स्वागतजीबाटै व्यक्त भए जस्तै होइन दुवै पक्षले मानेपछि मात्रै हुन्छ यो कार्यान्वयन गर्नुभन्दा अगाडि होइन जुन व्याख्यात्मक घोषणा आएको छ त्यसलाई स्वीकार गर्यो भने पो त्यसको लिगालिटी हुन्थ्यो होइन र त्यो हुँदाखेरि त्यो नभयो भने त त्यो अहिले यदि राज्यले त्यो गर्यो भने त गैर कानुनी नै अवस्थामा गरिएको भनेर मान्न सकिँदैन अर्को कुरा सँगसँगै यो विषय अहिले डाक्टर साहब जोड्नु भएकै रेकर्डेड छैन कि ककसले यसको पक्षमा विपक्षमा तटस्थता जनाउनु भयो सँगसँगै व्याख्यात्मक घोषणा अहिलेसम्म पनि संसदमा दर्ता छैन पहिला संसदमा आज के प्रस्तुत हुन्छ दर्ता गर्ने संसद सचिवालयमा र त्यो पब्लिस गर्ने काम गरिन्छ जुन संसदको बिजनेस हो त्यो बिजनेस लिस्टमा व्याख्यात्मक घोषणा छैन र अहिले पनि हाम्रै लागि पनि हाम्रो संसदको रेकर्डमा पनि व्याख्यात्मक घोषणा रेकर्डेड छैन यो त्यति बेला पनि छारो हालियो अहिले पनि त्यो पर्दाभित्रै छ र त्यो देखाउन र भन्नका लागि एउटा गरियो एउटा अर्को महत्त्वपूर्ण कुरा अमेरिकाले पहिला नै के भन्यो यदि यो पास गरेनौ भने म यो असंलग्न परराष्ट्र नीतिको हाम्रो निरन्तरता जो ऐतिह्य हो हाम्रो चाहिँ हिस्टोरिकल यसको चाहिँ आफ्नो आइडेन्टिटी छ त्यसलाई धराशयी गर्नका लागि एमसिसीले विदेशीहरूको पक्षमा काम गर्छ र हाम्रो परराष्ट्र नीतिको आफ्नो पन जुन हो त्यो पनलाई यसले धुलिसात गर्छ भन्ने कुरालाई अमेरिकनहरूले कसरी पुष्टि गरे भने यसलाई पास गरेनौ भने तिमीहरूभित्र चाइनिजहरूको चाहिँ इन्फ्लुएन्स छ भनेर हामी भन्छौँ यसो भन्नुको अर्थ नै यो वास्तवमा चीन विरोधी हो भनेर पुष्टि अमेरिकनहरूले नै गर्नु हो यसलाई अर्को प्रमाण चाहिँदैन तर हामीले यहाँ न चिनियाहरूको पक्षमा न अमेरिकनको पक्षमा न कसैको विपक्षमा
एउटै नेपालको भूमि चीन विरुद्ध अमेरिकाले प्रयोग गर्न चाहँदो रहेछ भन्ने उसैको अभिव्यक्तिबाट पनि पुष्टि हुन आएकोले हामीले यो कुरा बुझिबुझिकन अझ उनीहरूको पक्षमा हाम्रो सत्ताले हाम्रो प्रतिपक्षले अघि केपिओलीज्यूको बारेमा एमालेको बारेमा डाक्टर साहले बताउनु भएको छ उसले त प्रकारान्तरमा एमसिसी पास गर नत्र सरकार ढालिदिन्छौँ भनेर नारा लायो उसले त प्रकारान्तरमा एमसिसी पास गर नभए गठबन्धन टुटाइदिन्छु भनेर नारा लायो उसको नारा यही थियो संसदभित्र जम्मामा उसले यही भनेको यो बाहेक उसको अर्को कुनै अर्थ थिएन र कम्तीमा ऊ बाहिर निस्किदिएको र भित्र नपसेको भए त्यहाँ गणपूर्वक सङ्ख्यामा समस्या हुने थियो यो पनि अर्को कारण हुन सक्थ्यो हाम्रो संविधानको धारा 48 राष्ट्रिय स्वाधीनताको रक्षा गर्न राष्ट्रिय एकताको पनि रक्षा गर्न सार्वजनिक सम्पत्तिको रक्षा गर्न मूल कर्तव्य नागरिकको हुनेछ भनेर उल्लेख गर्यो नागरिकको कर्तव्यको बारेमा 19 संविधानमा पनि बोलिएको थियो त्यसपछि 47 संविधानमा र अन्तरिम संविधानमा बोलिएन तर नागरिकलाई कर्तव्य सम्झाइदियो कि तिमीले राष्ट्रिय स्वाधीनताको सार्वभौम सत्ताको रक्षा गर्नु तिम्रो कर्तव्य हुन्छ अनि मात्रै तिमीले नागरिकको हक पनि प्राप्त गर्छौ मौलिक हक पनि प्राप्त गर्छौ अब हाम्रो कर्तव्य के होला संविधानको यो आदेशलाई पालना गर्नु छ हाम्रो धर्मशास्त्रहरूको पनि पालना गर्नु छ धेरै पटक सम्झाउँदा लागेन भने भगवान् श्रीकृष्णले शिशुपालको टाउको काटेको होइन 900 पटकसम्म 100 पटक पनि सम्झाउँदा नलागेपछि त्यो गरियो हाम्रो कमन कन्सेन्सस बिल्ड गरेर अहिले डाक्टर साहले भन्नुभयो जस्तो खालको ढङ्गबाट अगाडि बढ्न सकियो भने त्यो सकिन्छ नत्र हामीसँग संविधानले नै दिएको विकल्प पनि छ त्यसको सुरुवात पनि देखिएको छ अब यो जुन व्याख्यात्मक घोषणा गरिएको छ त्यसले एउटा छारो हालेर कानुनी आधारबाट त उहाँहरूले कुनै पनि आधारमा लिगल ग्राउन्डमा यो गर्न सक्ने अवस्था छैन तैपनि एकछिनको लागि बेनिफिट अफ द डाउट उहाँहरूलाई दिउँ होइन अब यहाँको डाक्टर साहबको त एउटा एनसेलको बारेमा पनि धेरै कुरा आएको छ आज यही एमसिसीकै कुरा आउँदाखेरि एनसेलबाट उठाएको पैसा ल्यायो भने पनि हामी आफै गर्न सक्छौँ भन्ने धेरै पक्षबाट कुरा पनि उठेको छ र यहाँ केही नेताहरूले या सांसदहरूले त्यहाँ छाती ठोकेर भनिराखेका थिए कि सदनमा कि हामी केही पऱ्यो भने खारेज गर्छौँ यो गर्छौँ हामी तर्क गर्छौँ भनेर भन्नेछ एनसिएलले त्यो लाभ कर बुझाउनको लागि त एउटा एनसिएल जस्तो प्राइभेट कम्पनीसँग डिल गर्न नसक्ने राज्यले होइन अमेरिकन सरकारबाट भएको एउटा कार्यक्रममा नेगोसिएट गरेर या आफ्नो ह्यान्ड अप्पर ह्यान्ड राख्न सक्ला जस्तो लाग्छ डाक्टर साहबले एकदमै राम्रो प्रश्न एकदमै सक्दैन किनभने अमेरिकी कानुन नेपाल सरकारले लागू गर्ने खास गरिकन एमसिए एक्ट 2003 एमसिसीले दिएको निर्देशन अमेरिकन सरकारले दिएको निर्देशन र अमेरिकन सरकारका वर्तमान कानुन र भविष्यमा बन्ने कानुन समेत लागू गर्नुपर्ने कुरालाई स्वीकार गर्ने सरकार र हाम्रो संविधानभन्दा एमसिसी चाहिँ माथि हुन्छ भन्ने कुरा स्वीकार गर्ने सरकार र अदालतको क्षेत्राधिकारलाई बहिर्गमन गर्ने बहिर्गमन भनेको त्यसलाई लागू नहुने कुरालाई स्वीकार गर्ने सरकारले अप्पर ह्यान्डको त कुरै छोडौँ म्युचुअल्ली अग्रिएबल टर्म्समा पनि काम गर्न सक्दैन अब फेरि यो डेक्लेरेसनकै बारेमा अलिकति राखौँ किन हामीले यो डेक्लेरेसन वैधानिक छैन भन्यौँ भने ए इन्टरनेसनल ल कमिसनकै रिपोर्ट 2011 पेज नम्बर 63 म अलिकति दुई लाइन मात्रै पढेर सुनाउँछु सच डेक्लेरेसन्स डु नट हाउ एभर सिक टु मोडिफाई टु एक्सक्लुड द लिगल इफेक्ट अफ सर्टेन प्रोभिजन्स अफ द ट्रिटी or of the treaty as a whole with respect to certain specific aspects and thus do not constitute reservation but interpretative declaration. Interpretative declaration भनेको चाहिँ reservation पनि होइन त्यसले सन्धिको कुनै पनि पक्षलाई परिमार्जन गर्न संशोधन गर्न पनि सक्दैन भनेर यसैले भनिसके पछाडि त्यो interpretative declarationको म एउटा उदाहरण दिउँ जब युनाइटेड नेसन्समा ICCPR, International Convention for the Civil and Political Rights, को negotiation भइरहेको थियो त्यहाँ माइनोरिटीलाई राइट्स दिने भन्ने कुरा छ अनि फ्रान्सले के भन्यो भने मेरो देशमा त माइनोरिटी नै छैन त्यसैले यो माइनोरिटीको विषयमा चाहिँ म व्याख्या गर्छु भनेर उसले व्याख्या गर्यो उसको व्याख्याले त्यो सन्धिमा परिमार्जन पनि हुँदैन तलमाथि पनि हुँदैन
यस्तो किसिमको इन्टरप्रिटेसन चाहिँ गर्न पाइन्छ अदरवाइज अर्को मुलुकले स्वीकार नगरेसम्म त्यो इन्टरप्रिटेटिभ डिक्लेरेसनको चाहिँ कुनै कानुनी मान्यता हुँदैन त्यसैले उहाँहरूले जुन नागरिकहरूलाई ढाँट्ने मुलुकलाई ढाँट्ने र मुलुकलाई नै पराजित गर्ने काम गर्नुभयो यसलाई हामीले कानुनी रूपमा नै लडाइँ लडेर परास्त गर्नुपर्छ भनेर हामी अदालतमा गएका छौँ अब अदालतमा जाँदाखेरिको अवस्था के देखियो भने मैले अघि पनि निवेदन गरेँ कि अदालतले रिट निवेदनसम्म दर्ता नगर्ने एउटा मनस्थिति त्यस्तो छ अर्कोतिर होइन यो प्रोजेक्ट नेपालको लागि बेनिफिसियल छ भन्ने उहाँहरूको जुन तर्क छ द्याट्स फाइन त्यो बेनिफिसियल छ एकछिन मानौँ 55 अरब रुपियाँ एनसेलबाट जुन पुँजीगत लाभहरू उठाउनु पर्ने थियो सरकारले त उठाएन हामी नै अदालत गयौँ मैले त्यो मुद्दा बहस गरेँ र हामीले 63 अरब रुपियाँ त नेपाल सरकारको उसमा ल्याइदिउँ तर त्यो एनसेलबाट उठाउनु पर्ने 152 अरब जति पर्छ अहिले त त्योभन्दा नि बेसी पर्छ तर सरकारले त्यो नउठाउने एकछिन मानौँ त्यो 63 अरब मात्रै पुरै उठाएको भए पनि अहिलेको यो एमसिसी प्रोजेक्टको भन्दा बेसी पैसा छ अन टप अफ द्याट अहिले सुप्रिम कोर्टमा मात्रै ट्याक्स अभोइड गरेका र इभेजन गरेका अरबौँका मुद्दाहरू छन् ती मुद्दाहरूको कन्टेक्स्टमा मात्रै ट्याक्स उठाइदिने हो भने यस्ता प्रोजेक्ट बन्छन् त्यति मात्रै होइन कि यो प्रोजेक्ट एमसिसी प्रोजेक्ट बन्ने र लागू गर्ने क्रममा विदेशी संस्थाले यो बनाउँछ उहाँहरूले कुनै युरोपियन कन्ट्रिजकै एउटा संस्थालाई यो दिने तयारीमा हुनुहुन्छ उहाँहरूले बिडिङ गरे पनि जेसुकै गरे पनि त्यो अलरेडी फिक्स छ उहाँहरूको र त्यो अमेरिकन कम्पनी नै हो फेरि र उहाँहरूले जुन सामान किन्नुहुन्छ जुन किसिमको त्यहाँ मेन्टेनेन्स हुन्छ या कन्स्ट्रक्सन हुन्छ त्यो अहिले नेपाल विद्युत प्राधिकरणले बनाउने ट्रान्समिसन लाइनभन्दा 5 गुणा महँगो पर्छ मान्छे त्यो एक किसिमले भन्दाखेरि वेस्टेज अफ पब्लिक मनी त्यो यदि हामीलाई दिएको पैसा हो भने नेपालीहरूले पाएको पैसाको दुरुपयोग द्याट्स करप्सन त्यसैले यो एमसिसी प्रोजेक्ट चाहिँ ट्रान्सपेरेन्ट पनि छैन यसका सबै 900 पेजेसका डकुमेन्टहरू न संसदमा पेस गरिएको छ न त्यो ऱ्याटिफाई नै भएको छ उहाँहरूले खालि एमसिसी कम्प्याक्ट त्यो 80 पेजको डकुमेन्टको मात्रै त्यहाँनिर हात उठाएर हुन्छ भन्नुभयो त्यो पनि इलिगल छ भनिसकेपछि यस्तो ट्रान्सपेरेन्सी नै नभएको र सबै दस्तावेजको बारे छलफलै नगरिएको र कुनै पनि सन्धिलाई अनुमोदन गर्दाखेरि हाम्रो कानुनी व्यवस्था के हो भने पार्लियामेन्टको रुल्स पनि के हो भने प्रत्येक दफा दफा धारा धारामा छलफल गर्नुपर्छ उहाँले त्यो पनि गर्नु भएन यो सिङ्गो कन्टेक्स्टलाई हेर्दाखेरि यदि उहाँहरू साँच्ची नै यो मुलुक बनाउनुपर्छ त्यो पैसाको सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ भने उहाँहरूले एनसेलबाट उठाए पनि पुग्छ या नेपालले जुन 26% लगानी गर्छ 13 बिलियन US डलर जुन लगानी गर्छ वास्तवमा त्यसैले मात्रै पनि पुग्छ नेपालको पैसाले मात्रै पुग्छ अमेरिकन पैसै चाहिँदैन त्यो अमेरिकन पैसा त के हुन्छ भने हामीले महँगा सामान किन्छौँ अनि कस्ट एकदमै हाई हुन्छ र त्यो सबै हामी विदेशी सामान किन्छौँ त्यो नेपाली मार्केटमा त्यसले कुनै त्यो पैसा आउँदैन त्यसले नेपाली मार्केटलाई प्रमोट पनि गर्दैन ग्रोथ पनि गर्दैन न यहाँको जिडिपीलाई कुनै किसिमले असर गर्छ मैले भनेको पोजिटिभली इन्फ्लुएन्स नै गर्न सक्छ फेरि हामीले विद्युत ट्रान्समिसन लाइन बनिसके पछाडि हामीले 2014 एमसिसीमै लेखिएको छ कि विद्युत नियमन आयोग ऐन बनाऊ भनेर त्यो ऐन बनाइसकिएको छ र त्यो ऐन अन्तर्गत यो ट्रान्समिसन चाहिँ प्राइभेट कम्पनीले मात्रै गर्छ हाम्रो नेपाल विद्युत प्राधिकरणले गर्न पाउँदैन सिम्पल क्वेसन धेरै टाढा नजाउँ नेपालमा ट्रान्समिसन लाइन बनाउने एक्सपर्ट निकाय कुन हो नेपाल विद्युत प्राधिकरण नेपाल विद्युत प्राधिकरणलाई यो काम गर्न नदिनु पछाडिको उद्देश्य के हो र अर्को एमसिए नेपाल भन्ने संस्था क्रिएट गर्नुपर्ने जरुरी नै थिएन भने अर्कोतिर ल यो ट्रान्समिसन लाइन बनिसकेपछि नेपाल विद्युत प्राधिकरणलाई ट्रान्समिट गर्न देऊ नि त त्यो पनि नदिने अनि प्राइभेट कम्पनी दिने उहाँहरूका दुई किसिमका करप्सन देखेँ एउटा ट्रान्सपेरेन्सी नभएर महँगोमा सामान किनेर करप्सन गर्ने एउटा दोस्रो भोलि प्राइभेट कम्पनी खडा गरेर नेताहरूले खडा गरेर किन यी सबै नेताहरूको मुख मिलाएको छ यसमा भने उहाँहरूको इन्ट्रेस्टको चाहिँ भोलि एउटा प्राइभेट कम्पनी खडा गर्नुहुन्छ र त्यस मार्फत यो व्यापार गर्नुहुन्छ यो कारणले उहाँहरू मुलुकले केही पनि फाइदा पाउँदैन फाइदा कसकोमा जान्छ प्राइभेट कम्पनी र नेताहरूकोमा जान्छ जसरी आज शिक्षा र स्वास्थ्यलाई निजीकरण गरेर त्यसको बेनिफिसियरी को भएको छ भने नेताहरू भएको छन् त्यही किसिमले यसमा पनि उहाँहरू बेनिफिसियरी बन्नुहुन्छ मुलुकले चाहिँ हारेको अवस्था छ यसै प्रसङ्गमा यो वास्तवमा लिगल्ली पनि कन्स्टिट्युसनल्ली पनि र प्र्याक्टिकल्ली पनि वर्ल्ड वाइड जे एक्सर्साइजमा छ त्यसको चाहिँ एकोर्डेन्समा पनि छैन मुख्य कुरा
दीर्घकालिक यसको प्रभाव रहन्छ भन्ने एमसीसीका पक्ष दर्ता लिनेहरूको भनाइ छ। संविधानको धारा 279ले दीर्घकालिक प्रभाव रहने खालका यस्ता सन्धि सम्झौताहरू दुई तिहाईबाट पास गर्नुपर्छ प्रष्ट भनेको छ, त्यो भएन त्यसकारण असंवैधानिक। दोस्रो प्रक्रियाको बारेमा अघि डाक्टर साहबले भन्नुभयो जस्तो यो प्रकृति तह नै धारागत रूपमा दफावार छलफल गर्दै पास गर्नुपर्ने प्रकृतिको डकुमेन्ट हो, जो भएन, जो हाम्रो कानुनभन्दा माथि रहन्छ भनिएको छ। अर्को संसदमा रेकर्डेड छैन, त्यहाँको उपस्थित सङ्ख्याहरू यो सबै हेर्दाखेरि पनि देखिएन। र सबैभन्दा मुख्य कुरा त यो राष्ट्रिय स्वाधीनताको, सार्वभौम सत्ताको, अखण्डताको र नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध भएको हुनाले यो अझै पनि असंवैधानिक छ, गैर कानुनी छ। अदालतमा पनि डाक्टर साहब पनि हामी सँगसँगै नै एकैचोटि दरपेट गरिदिएको छ, अहिले प्रतिवेदन माग गर्ने चाहिँ आदेश भएको छ, त्यो लडाइँ पनि जारी नै छँदैछ। अघि यहाँले प्रश्नमा जोड्नु भएको थियो जसरी सांसदहरू प्रस्तुत भए छाती ठोकेर, देखिदेखिकन यो विषयमा किन त्यो चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसनमा पनि बोलिएन होला नेपालको सरकारलाई सरकार मान्दिनँ भन्ने कुरा, किन सोध्नुपर्ने इन्डियालाई? सोध्न मात्र पनि होइन, सहमति पनि होइन, सम्मति। सहमति भन्ने कुरा, एक्सेप्टेन्स एग्रिमेन्ट भन्ने भन्दा कन्सेन्ट भन्ने धेरै माथिको कुरा हो। कन्सेन्टमा चाहिँ दोहोरो छलफल हुँदैन। कन्सेन्ट उसले नजनाउनु पनि सक्छ, उसले जनाउन नपर्नाको कारण दिन पनि पर्दैन। कन्सेन्टमा हामीले बुझिदिने कुरा हो, तर सहमतिमा छलफल हुन्छ। त्यतिसम्म पनि नभइकन हामीले बुझिदिनुपर्ने, लगेर बुझाउनु पर्ने, उसले यसो हेरेर यो हुँदैन अर्को ल्याऊ भनिदिन सक्ने कुरा चाहिँ कन्सेन्ट हो। योसम्मको उसको चाहिँ कपासिटी रहन्छ त्यसमा। अब यो किन गर्नु पर्यो भनेर उहाँहरूको कुरा सुन्दाखेरि, हामीले इन्डियालाई बेच्नु पर्छ अरे, त्यसकारण उसले कन्सेन्ट दिनुपर्छ अरे। त्यसो हो भने हामी मकै फलाउँछौँ, कोदो फलाउँछौँ, धान फलाउँछौँ, हामीले फलाएको मकै, कोदो, धान, केराको मूल्य हामीले फलाइसकेपछि किन्नेवालालाई सोध्न जानुपर्छ, मेरो कतिमा किन्ने हो भनेर, मेरो परल मूल्य यति भयो, यति रुपियाँको मल हालेको छु, मैले यति हाजिरा गर्ने हो भने पनि दैनिक यति चाहिँ यसमा समय खर्चेको छु र मेरो यसमा लागत मूल्य यति भयो, अब मेरो प्रडक्टको मूल्य चाहिँ यति हो र म यतिमा बेच्छु भनेर हामी किसानहरूले हाम्रो उत्पादकत्वको मूल्य आफैले भन्न नपाउने, उसलाई सोध्न पर्ने, यो परम्परागत कृषि बजार प्रणालीको मूल्य निर्धारण प्रक्रिया जो हुन्छ दिमागमा त्यही बोकेका नेताहरू छन्, त्यसैले उसले किन्ने हो उसलाई सोध्नु पो पर्छ त भन्ने कुरा चाहिँ यत्रो ठुलो सम्झौताको विषयमा पनि ल्याएर यसकारण सोध्नुपर्छ भन्छन्। अब नमिल्ने हिसाब बोकेर मान्छेहरू हिँडेका छन्। देश हाम्रो अहिले पनि संसारको मझौला देश हो, हामीभन्दा सात गुणाले लगभग सानो चाहिँ इजरायलले संसारको 60% मुलुकहरूलाई चाहिँ आफ्नो चाहिँ प्रडक्टहरू पठाइरहेको छ, त्यो सम्भव कसरी भयो? उसले युवाहरूलाई कसरी अनिवार्य राष्ट्र सेवामा लागु चाहिँ गरायो 18-24 वर्षसम्मका लागि? त्यसपछि बढेको उत्पादकत्व र राष्ट्रिय आयको वृद्धि, हामी स्कुल पढ्दाखेरि कुनै कुनै म्याथ चाहिँ गर्दाखेरि त्यो मिल्दै मिल्दैन थियो कि 50 चोटि गरे पनि, अनि मिल्दै नमिलेपछि त्यो हिसाबले हामीले नामै नमिल्ने हिसाब राख्थ्यौँ। पछाडिपट्टि आन्सर सिट पनि हुन्थ्यो, उत्तरमाला भन्ने हजुरको पालामा पनि थियो होला, त्यो उत्तरमाला हेर्दा आन्सर पनि छ, आन्सर कतिचोटि आफूले पनि गर्दा नमिलेपछि त्यो आन्सरै मिस्टेक छ भन्थ्यौँ, त्यतिसम्म भन्न भ्याउँथ्यौँ, तर सरले आएर ठ्याक्क गरिदिएपछि ओहो मिल्दो रहेछ हिसाब त। यो नमिल्ने हिसाब बोकेर हिँड्ने, अब शब्द प्रयोग गर्न बडा दुःख लाग्छ, नगर्न मन थियो राष्ट्रिय माग्नेहरू, यस्तो मागे खानेकुरालाई त 2020 सालको मुलुकी ऐनले पनि प्रतिबन्ध लगाएको थियो कि, गरिब कङ्गालको माग्नेको महल थियो नि डर साहब, होइन? यस्तो माग्ने, मुलुकका सबै नागरिकलाई माग्ने बनाउने कुरा, यो तत्कालीन मुलुकी ऐन बमोजिम पनि प्रतिबन्धित कुरा, संसदमा आएर गर्ने नेसनल बेगिङ, तपाईँको पार्लियामेन्ट्री बेगिङ, यस्तो पनि हुन्छ। त्यो भएको हुनाले डर साहबले चाहिँ त्यो मुद्दा लडेर चाहिँ उठाउनु भनेर भनेको 63 मात्रै पनि उठाइदिएको भए के हुन्थ्यो होला स्थिति? त्यो के डर साहबले गोजीमा ल्याउनुको लागि गर्नुभएको र रिस्क मोलेर किन गर्नु परेको थियो? यो हो नि त राष्ट्रवादिता भनेको, यो विषयमा नहेर्ने अनि युवाहरूलाई पुरै माग्ने बनाउने, त्यो पनि युवा नामका
हेर्नुस् है म यहाँको सेतो दारी देखिरहेको छु कालै दारी भएका वृद्ध वृद्धहरूको कारण देश बिग्रियो हेर्नुस् यहाँको जस्तो सेतो दारी भएका युवाहरू को के छ वास्तवमा भिजन त्यतातर्फ गएन गइएन बिगारेको त पढे लेखेकाहरूले छन् त यी यस्तै अब युवा कस्तो युवा ल्याउने नाम किटेर भन्न चाहिँ अब राष्ट्रिय मिडियामा के भन्ने देखिहालिएको छ समस्या यहाँनिर छ नमिल्ने हिसाब बोकेर हिँडेर त्यो अब सन्धिभित्र प्रवेश गर्न नै सरी यो एमसिसी कम्प्याक्टभित्र प्रवेश गर्न जरुरी छैन अघि डर साहबले भन्नुभएको यस्तो डेन्जरस एउटा त्यहाँ आस्पेक्ट छ कि एमसिएको कुरा गर्नुभएको छ डर साहबले एमसिएमा पछिल्लोपटक के भने लाग्यो जसलाई राजपत्रको 68 अङ्कबाट सङ्ख्याबाट चाहिँ नेपालमा संसदमा प्रवेश नगरिकन वैधानिकता प्रदान गरियो जबकि हामीले रेट लिएर जाँदा डर साहब संसदको विषय भएको हुनाले भनेर सर्वोच्चले दर्ता गर्न मानेन संसदमा आएको छैन तर एमसिएलाई चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर वैधानिक बनाएर के भनियो भने एमसिएसँग मात्रै एमसिसीले सोझो समन्वय गरेर काम गर्ने सरकारसँग सम्बन्ध नराखे पनि हुन्छ यो पछि थपिएको राजपत्रमा प्रकाशित भएको बेलामा अब सरकारसँग सम्बन्ध नराखिकन एमसिएका मान्छेहरू केही कर्मचारीहरूसँग यहाँ त सरकारको नियन्त्रणमा हुन्छन् र कर्मचारी हाम्रो चाहिँ संवैधानिक अङ्ग निर्वाचन आयोगको प्रमुख आयुक्त भइसकेको मान्छे विदेश जागिर खान गए यहाँको चाहिँ मन्त्री भइरहेकै बेलामा अमेरिका जाने चाहिँ प्रोसेस गर्दै थिए रविन्द्र श्रेष्ठ हामीले देख्यौँ निर्वाचन आयोगको मात्रै नभएर यति अहिले यहाँ यो डिएसपी इन्सपेक्टर यी सबै चाहिँ अमेरिका जानको लागि भिजा अप्लाई गरिरहेछन् यो स्थितिमा भोलि एमसिएको कर्मचारीले सरकारको नियन्त्रणमा रहेर जनताको इच्छाअनुसार काम गर्छ यो त सोझै देखिएको छ नि परिचालन गर्न एमसिएभित्रको यो प्रावधान अझ खतरनाक छ त्यसो भएको हुनाले अब हाम्रो विषय एमसिसी कम्प्याक्टमा के छ भन्ने कुरोमा अब छलफल गर्नै जरुरी छैन यति दुईवटा कुरा 6.8 पनि किन पास गर्यो किन 5A सेड्युलको पास गर्यो यसमा त्यो चाहिँ व्याख्यात्मक घोषणा पनि किन बोलेन मुख्य कुरा यहीँ छ त्यसैले यसलाई असफल गराउन अब के गर्न सकिन्छ गर्ने के हो हामी कसरी चाहिँ तयार हुने हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ मलाई अब यहाँहरूबाट एकदम रोचक कुराहरू पनि आएको छ ज्ञानवर्धक कुरा पनि आएको छ कता कता गाई मारी गदा पोस्ने चलन राज्यमा हावी भयो कि भन्ने जस्तो अघि योजनाको मूल्यको कुरा पनि आयो होइन यहाँ उसमा र यहाँले कति स्वावलम्बी कुरा पनि आज घाँटिनी चरिएको कुरा देखिन्छ अस्तिको अङ्कसहरूमा हामीले केही विशेषज्ञ पूर्व मन्त्री जलस्रोतको उहाँहरूसँग कुरा गर्दाखेरि जस्तै इन्डियाकै कुरा गर्दाखेरि आज संसदमा उनीहरूलाई हामीले बेच्न लाग्छौँ त्यही भएर उनीहरूको कन्सेन्ट लिन पर्छ भन्ने हिसाबमा त्यो पनि बेनिफिट अफ डाउट दिउँ उहाँहरूलाई होइन तर अर्को पक्षबाट उहाँ विशेषज्ञहरूबाटै कुरा आएको छ कि इन्डियाले हाम्रो बिजुली नै किन्न तयार छैन उहाँहरूले आफैले उत्पादन गरेको मात्रै बिजुली आफूले किन्ने र उहाँहरूले जस्तै अरुणमा गरेको उत्पादन गरेको बिजुलीको लागि उहाँहरू आफै ट्रान्समिसन लाइन बनाएर लिएर जाने कुरा छ भनेर भनेपछि एउटा त त्यो प्रसङ्ग भयो कि इन्डियाले आफ्नो उत्पादन गरे भोलि एमसिसीको मेन ग्रेड जुन बनाउन लगाइरहेछ ट्रान्समिसन लाइनमा त्यो इन्डियाले उत्पादन गरे बिजुली मात्रै आउँदैन भन्ने एउटा ऊ भयो अब दोस्रो कुरा के छ भने यहाँ हामी निर्यात गरेर पैसा कमाउँछौँ भन्ने जुन कुरा गरिराखेको छ यो विशेषज्ञज्यूहरूसँग हामीले बुझ्न आउँदाखेरि हामीले बिजुलीको लागि 10 रुपियाँ तिर्छौँ पर युनिट हामीले निर्यात गर्दैछौँ 3 रुपियाँ 55 पैसा हामीलाई हातमा आउने चाहिँ जम्मा 3 रुपियाँ 55 पैसा हुन्छ भनेर भनेपछि हामी आफ्नो स्वावलम्बीपनलाई मास्न खोजिराखेका छौँ र अर्कोलाई हामी बलियो बनाउन खोजिरहेछौँ दोस्रो प्रसङ्ग त्यो हो अब तेस्रो प्रसङ्गमा हेर्दाखेरि जस्तै अलिकति रूप यहाँहरूबाट पनि आयो जुन डिप्लोमेटिक प्रिभिलेजहरू पाउने र सबैजना आफ्ना व्यापारीहरूले चाहिँ त्यस्तै परियोजना बनाउँदाखेरि उद्योगहरू स्थापना गर्दाखेरि चाहिँ नो डिप्लोमेटिक प्रिभिलेज पाउने भनौँ न कुनै राजस्वमा सहुलियत पाउने अनि विदेशीले आउँदाखेरि चाहिँ त्यो सबै सहुलियत पाउँदाखेरि हामी कम्पिट गर्न सक्ने क्षमता भन्ने चाहिँ कुरा आयो त्यो हुँदाखेरि सायद जनताले पनि
याम सर्वसाधारण मान्छेले एमसीसीको पक्ष र विपक्षको कुरा गर्दाखेरि नबुझ्ला तर यहाँ त अब मेन कुरा त सूक्ष्म रूपले भित्री रूपबाट त खोक्रो बनाउने कुरा आएको छ नि हैन त्यो हुँदाखेरि जस्तै मलाई जहाँसम्म लाग्छ विकासको विरोधी यहाँहरू पनि होइन तर आत्मसम्मानको लागि यहाँहरू उभिनु भएको न यहाँहरूको मलाई लाग्छ अघि यहाँहरूबाटै प्रष्ट भइसक्यो न कसै कुनै देशको पक्षमा या कुनै देशको विपक्षमा पनि होइन तर विकास पेटै भर्ने हो भने फलामको चिउरा खुवाएर पेट भर्दैमा पेट भर्ने त वाला छैन नि यहाँ त फलामको चिउरा खुवाएर पेट भर्ने जस्तो कुरा आइराखेको छ त्यो हुँदाखेरि कता कता हामीले टार्गेट चेन्ज गर्नपर्ने हो कि भन्ने जस्तो लाग्छ चाहिन्छ यहाँ कतिजनाले एमसिसीलाई सपोर्ट गरेको छ किनभने ट्रान्समिसन लाइनको कुरा आइराखेको छ कसले भनेको छ ट्रान्समिसन लाइन चाहिँदैन भनेर तर हामी त अरूलाई बलियो बनाएर हामी आफै नै नै बिजुलीको यति आवश्यकता छ हाम्रो सायद बिजुलीलाई मात्रै हामीले सही रूपले यहाँ उपयोग गर्न सक्यौँ भने जुन व्यापार घाटा छ जुन जसको ठुलो अंश चाहिँ हाम्रो यो फ्युलबाट आउँछ इन्धनको आपूर्तिबाट भइराखेको छ त्यसलाई कटौती गर्न सकिन्छ जस्तो लाग्छ त्यो हुँदाखेरि सायद अब हामीले यसलाई नयाँ एङ्गलबाट विश्लेषण गर्नपर्ने हो कि होइन अघि उहाँ स्वागतजीबाटै भन्नुभयो भन्दा कम्प्याक्टमा जाने अरू चिजमा जाने भन्दा पनि यसको व्यावहारिकताले लङ टर्म हामीलाई के असर पाउँछ त्यो चिजमा चाहिँ हामीले कुरा गर्दाखेरि के हुन्छ थप्नुहुन्छ मेरो त गुरु नै हामी जस्ता धेरै विद्यार्थी उत्पादन गर्नुभएको छ डाक्टर साहबले यसमा आधिकारिक रूपमा आइ नै हाल्छ तर के हो भने यो कुखुराले अन्डा सानो पार्यो त्यसकारण अब हात्ती ल्याउँ तत्त्व त के हो भने हात्तीले अन्डा पार्दैन अन्डा चाहिएको हो भने ट्रान्समिसन लाइन इत्यादि यो बिजुलीका कुराहरू जे जे छन् नि हामीलाई चाहिएको त्यो अन्डा हो भने हामी हात्तीबाट ठुलो अन्डा पर्छ भन्ने कुरा भन्दैछौँ त्यसो होइन यो विषय नै के हो भने यो विकासको परियोजनै होइन यो नेपालको स्वाधीनता सार्वभौमसत्ता अखण्डता हाम्रो परराष्ट्र नीतिको पनलाई अन्त्य गर्न आएको कुरा हो ल्याइएको कुरा हो यो भन्नै पर्दैन उनीहरूले नै भनेका छन् अहिले अमेरिकनहरूले यो व्याख्यात्मक घोषणामा नबोल्नुको कारण एउटा त्यो पनि हो जति बेला बोल्नुपर्ने दिन आउँछ त्यति बेला बोल्ने छन् किनकि अमेरिकाको यो नेचर धेरै ठाउँमा देखिएको छ अरू यस्ता धेरै इक्जाम्पलहरू छन् अब हामीले अहिले एकचोटि हेरौँ न इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्टको 2017 19 त्यसको अब त चाहिँ पुरै लाइन लाइन याद भइसक्यो होइन डाक्टर साहबले अझ क्लियरली भन्नुहुन्छ त्यसको पेज नम्बर 4 38 कसरी भनेको छ डेभिड जेरान्जले के भने यहाँ र 19 चाहिँ होइन मे 15 दिएका इन्टरभ्यूहरूमा इथियोपियाको अहिले सन्दर्भ आइरहेछ केही अगाडि मात्रै उपराष्ट्रपति त्यहाँ पुगेर हामीले एमसिसी थ्रु चाहिँ यो काम संसारभरि गर्दै आएका छौँ भनेर चाहिँ बिबिसीमा बोलेको चाहिँ भिडियो आयो हामीले सर्वोच्चमा पनि त्यो भिडियो चाहिँ प्रस्तुत गरेका छौँ अफिसियल साइटको चाहिँ लिङ्कबाट अब यो भएको हुनाले यो जे जे कुरा भनिएका छन् यो हुँदै होइन यो त अर्कै कारणले आएको छ र हो पनि त्यही उनीहरूको आइपिएस रिपोर्टलाई मान्ने त हामीले पनि होला नि त उनीहरूको अफिसियल त्यो चाहिँ स्टेटमेन्टहरू त्यसमा छ नेपाललाई क्वाड अन्तर्गत चाहिँ नेपालको सेनालाई राख्ने कुराहरू छन् त्यो भएको हुनाले त्यतातर्फ छलफलै गर्नु हुँदैन असफल बनाउनेतर्फ लाग्नुपर्छ भन्ने लाग्छ डाक्टर साहबलाई हजुरले गर्दै हुनुहुन्छ मैले यहाँ उहाँले भन्नुभयो स्वागतजीबाट आएको कुरा सही हो तर मैले यहाँसँग चाहिँ अब कन्क्लुजनमा आज हामीसँग टाइम पनि भएन कन्क्लुजनमा बुझ्न खोजेन यो इन्डो पेसिफिक अमेरिकन सुरक्षा नीति यो सब चिज भने धेरै बुझि आम सर्वसाधारणले बुझ्ने कुरा भएन यो होइन त मैले यहाँहरूसँग ऊ गर्न खोजेको नै के हो भने त्यो जति एक्सपर्ट्सहरूले बताए पनि हाम्रा देशका आम सर्वसाधारणहरू एउटा लेम्यान होइन यो प्रोजेक्टै आफैमा गलत लक्ष्यले भनौँ न अरूले आफ्नो देशको हित चाहनु भने गलत होइन होइन हामीले आज अमेरिकनलाई दोष लाउन पनि मिल्दैन किनभने जो मान्छेले हाम्रो देशमा चलखेल गर्न खोजिरहेछ उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने हो यहाँ बेमानी त हाम्रा मान्छेबाट भइराखेको छ कि आफ्नो देशको हितको लागि गरिरहेछ होइन भनेर त्यो हुँदाखेरि
यस्ता यो परियोजनाहरू जस्तै ट्रान्समिसन लाइनकै कुरा गरिराखेको छ यो नचाहिने होइन तर चाहेर अर्काको लागि गर्नुभन्दा पनि हामी स्वमुखी हुनु चाहिँ जरुरी छ कि आफू बलियो भए पो अरूलाई बलियो बनाउनु खोज्छ पहिला त हामीले एमसिसी जुन प्रोजेक्ट छ त्यसमा ट्रान्समिसन लाइन बनाउन हुँदैन भनेका होइनौँ ट्रान्समिसन लाइन चाहिन्छ तर जुन कन्डिसनमा पैसा ल्याउन खोजेको त्यो चाहिँ गलत भनेको हामीले हामीले भनेको अर्को कुरा के हो भने नेपालले जुन 26% लगानी गर्छ त्यसैबाट नै भन्छ हामीले भनेको कुरा त्यो हो अब प्रब्लम कहाँनिर भयो भने हामीले एमसिसीबाट पैसा ल्याउनु थियो भने अहिलेको मुलुकको सबभन्दा ठुलो प्रब्लम के हो पवर्टी गरिबी युवाहरू विदेशमा गएर रोजगारी गर्ने नेपालमा रोजगारीको अवसर नहुने दोस्रो प्रब्लम तेस्रो प्रब्लम हेल्थ र एजुकेसनको प्रब्लम एकछिन मानौँ म अरू विषयमा पनि जान्न युवाहरूको रोजगारीको विषयमा जाउँ जापानमा मैले पढाउँदाखेरि मैले के बुझेँ किन जापान विकास भएको रहेछ धेरै कारणमध्ये एउटा कारण त्यहाँ लगानी गर्नका लागि राज्यले 0% इन्ट्रेस्ट रेटमा पैसा दिन्छ हामीले एमसिसीको पैसा ल्याएर युवाहरूले प्रोजेक्ट बनाऊ तिमी विदेशमा नजाऊ हामी 0% इन्ट्रेस्ट रेटमा पैसा दिन्छौँ भने त्यहाँ लगाइदिएको भए त कति ठुलो विकास हुन्थ्यो नि त्यसले रोजगारी उपलब्ध हुन्थ्यो उत्पादन हुन्थ्यो अब उत्पादनको कुरा किन जरुरी छ भने अहिले हाम्रो मुलुकको जिडिपी 28 billion युएस डलर अमेरिकाको एउटा कम्पनी ब्याङ्क अफ अमेरिकाको 3 महिनाको आयभन्दा पनि कम यो राष्ट्रिय लज्जा किन भयो यो 32 वर्षको दौरानमा बङ्गलादेशले हाम्रोभन्दा 3 गुणा बेसी जिडिपी बढायो जिडिपी पर क्यापिटा 3 गुणा बेसी छ भुटानको पनि हाम्रोभन्दा 3 गुणा बेसी छ श्रीलङ्काको हाम्रोभन्दा 3 गुणा बेसी छ मालदिवसको त 10 गुणा बेसी छ हामी कहाँ चुक्यौँ भने हामीले आफ्नो नागरिकमुखी राष्ट्रमुखी प्रोग्रामर नै बनाउन सकेनौँ हामीले कहाँ केन्द्रित भयौँ भ्रष्टाचार शासन सत्ताको दुरुपयोग त्यसैले यो कन्टेक्स्टमा म के भन्न चाहन्छु भने यो एमसिसीबाट हामीले पैसा लिँदाखेरि गरिबी निवारणको लागि ल्याएको भए पनि यसले महत्त्व राख्थ्यो हामीले अहिले शिक्षा र स्वास्थ्यमा भएको जुन अराजकता छ त्यसको अन्त्य गरेर शिक्षा र स्वास्थ्यलाई निशुल्क सर्वसुलभ गुणस्तरीय बनाउन ल्याएको भए पनि अर्थ राख्थ्यो त्यो पनि गरिएन युवाहरूको रोजगारीको लागि गरेको भए त्यो पनि अर्थ राख्थ्यो त्यो पनि गरेन हाम्रा प्रायोरिटीमा यो गरेन इन्डियामा विद्युत सप्लाई गर्ने नाममा लिएर आइयो र जुन विशेषज्ञले भनिरहेका छन् कि हामी इन्डियालाई सप्लाई गर्दाखेरि लगभग 3.5 रुपियाँ नेपाली रुपियाँ पाउँछौँ हामीले किन्नु पऱ्यो भने त्योभन्दा डबलभन्दा बेसी हामीले तिर्नुपर्ने हुन्छ यो किसिमको माइन्ड सेटले चाहिँ नेपालको इकोनोमीलाई नै धाराशाही बनाउँछ अब इकोनोमिक ग्रोथलाई हेर्दाखेरि ग्रोथ कति बेर हुन्छ भने ग्रोथका 2-3 फ्याक्टर छन् एउटा जिडिपी बढ्नुपर्छ अर्को हेल्थ र एजुकेसन चाहिँ क्वालिटीको हुनुपर्छ अर्को ह्युमन राइट्स सेक्योर हुनुपर्छ अब ह्युमन राइट्सको कुरा गर्ने हो भने एमसिसी पारित गराउँदाखेरि 5 मुद्दा एउटा लयर लाग्नुपर्ने असुर ग्यास हानिनुपर्ने गोली हानिनुपर्ने गरेर एमसिसी पास गरिन्छ यो ट्रान्सपेरेन्ट र ह्युमन राइट्ससम्म छैन भन्ने कुरा बुझिन्छ ग्रोथको कुरा गर्ने कसरी यो ट्रान्समिसन लाइन प्राइभेट कम्पनीले ट्रान्समिट गरेर फाइदा कमाउँदा ग्रोथ हुन्छ त्यसको पनि कुनै जस्टिफिकेसन छैन हेल्थ र एजुकेसनलाई कसरी क्वालिटीको बनाउँछ त्योसँग त सम्बन्ध नै राख्दैन भने चाहिँ डेभलपमेन्टकै 3 फ्याक्टर कसरी डेभलपमेन्ट हुन्छ एउटा मुलुकभन्दा हेल्थ एन्ड एजुकेसन क्वालिटीको हुनु पऱ्यो त्यसले गर्दाखेरि ह्युमन रिसोर्सेस राम्रो हुन्छ अर्को ह्युमन राइट्स प्रोटेक्ट गर्नु पऱ्यो र ग्रोथ मेकानिजममा त्यसले जिडिपीमा सपोर्ट गर्नु पऱ्यो यो 3 कुरा गर्दैन त्यसैले विकासको जुन नारा दिएको छ यो झुक्याउने नारा हो हुँदै हुँदैन 0% भन्ने होइन थोरै होला मैले यहाँ भन्न खोजेको कुरा मिसकन्सिप पोलिटिकल माइन्ड हाम्रो पोलिटिकल माइन्ड नै मिसकन्सिप भयो त्यसले गर्दा अहिले जुन पोलिटिकल माइन्डले मुलुकलाई सञ्चालन गरिराखेको छ त्यो पोलिटिकल माइन्ड त्यो लिडरसिपलाई समूल रूपमा अन्त्य नगरेसम्म त्यसलाई परिवर्तन नगरेसम्म हामीले यो मुलुकले निकास पाउन सक्दैन त्यसले एमसिसी पनि यही माइन्डसेटको उपज हो किनकि उहाँहरूले के भन्नुभयो अमेरिकासँग निवेदन दिनु एउटा राज्यले अर्को राज्यसँग निवेदन दिएर प्रोजेक्ट लिएर आउने त्यहाँ कहाँ सभरेन्टी रह्यो त्यो हामीले जुन सभरेन्टीको परिकल्पना गर्छौँ जे कुरा हामीले पढेका छौँ पढाएका छौँ सभरेन्टीको जुन पोलिटिकल थ्योरी छ त्यो कहाँ बाँकी रह्यो भने यो त न्यू कलोनियालिजम भयो एउटा मुलुकले एप्लिकेसन हालेर पैसा लिने अनि उहाँले भन्छ हामीले नै रोजेको हो नि ट्रान्समिसन लाइन त तपाईँले किन रोज्नु भने शिक्षा र स्वास्थ्य तपाईँले किन रोज्नु भने युवाहरूको रोजगारीको विषय त्यसले गर्दाखेरि यो प्रब्लमको सुरुवात नै कहाँबाट भने अमेरिकनहरूलाई मात्र दोष नदिउँ उनीहरूको आफ्नो हेजोमनिक इन्ट्रेस्ट त छँदैछ तर मुख्य दोषी चाहिँ हाम्रा नेताहरू
यो 32 वर्षसम्म जो शासन सत्तामा बसे एमसिसीमा इन्भल्भ भए एमसिसीमा इन्भल्भ हुने बाहिर एमसिसीको विरोध गर्ने अनि केही नेताहरू हिजो एमसिसी ठिक छ भनेर पनि आज आएर हामी जस्ता मान्छेहरूको प्रेसरले कोही कोही चाहिँ विरोध गर्न थाल्नु भएको छ त्यसले यो सिङ्गो पोलिटिकल माइन्डसेटलाई चेन्ज गर्नुपर्छ भन्ने नै मेरो निष्कर्ष हो थ्याङ्क यू डाक्टर साहब अब यहाँहरू त राजनीतिक उसमा पनि हुनु पार्टी पनि खोलेर बस्नु भएको छ मलाई जहाँसम्म लाग्छ यहाँहरू जस्तो विद्वत्त मान्छेहरूलाई समाजले बुझ्न अलिकति गाह्रो हुन्छ तर बुझिदियो भने चाहिँ सायद अब राजनीतिले एउटा सही निकास पनि पाउला आज हामीहरू इच्छा त थियो यहाँहरूको बारेमा अब आसन्न एउटा चुनावको बा पनि कुरा आइराखेको छ यसको बारेमा फेरि पुनः हामी ऊ गरौँला समय टाइम पाइन्छ भने चुनावको बारेमा हामी दुवैजनाकै दृष्टिकोण लाग्छ मलाई चुनावमा एमसिसीवादीलाई पराजित गरौँ भन्ने मेसेज पिपुलकामा जान जरुरी छ एकदमै एकदमै डर साहब पूर्ण रूपेण आजको लागि चाहिँ यति छोटो एउटा राजनैतिक सन्देश लगौँ अरू चाहिँ कानुनी कुरालाई नै हामीले आज एमसिसीको बारेमा कुरा गर्न खोज्यौँ र धेरै कुराहरू सायद जनताले बुझ्न पनि पाए होला अब पुनः फेरि यहाँहरूलाई म यस्तै कुनै एउटा अवसर पारेर फेरि राजनीतिक उसमा बसेर यहाँहरूको एउटा नयाँ नौलो राजनीतिक सोच विचारको बारेमा छलफल गरौँला आजको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद चेतना भया भन्ने कार्यक्रमलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शकहरू योभन्दा अगाडिको अंशमा हामीले विशेषज्ञहरूबाट कति त्रुटिहरू भएको छ र व्यावहारिकतालाई कुन हिसाबले मासिएको छ भन्ने बुझ्न पायौँ र आज हामी उहाँहरू एउटा विद्वत्त वकिल साहबहरूबाट कानुनी प्रावधानका त्रुटिहरू लगायत हाम्रो मौलिकतालाई कसरी पछाडि पारिएको छ भन्ने बुझ्न पायौँ यहाँ कसले के गर्यो भन्दा पनि म के गर्दैछु भन्ने बुझ्न अब जरुरी हुन्छ र उहाँहरूले भन्नुभयो जस्तै कुनै पनि एउटा सर्टिफिकेट लिएर राष्ट्रको हित गर्छु भन्ने भन्दा पनि यथार्थमा राष्ट्रको हित कसरी हुन्छ भनेर बोल्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाउने परम्परा हामीले स्थापित गर्न पर्यो नेपालीपन आज ओझेलमा पर्न गइराखेको छ हामी यहाँ कुनै देशले हामीलाई बिगार्न खोजेको होइन हाम्रा मान्छेहरूले हरेक देशले आफ्नो हित चिताउनु त्यो एउटा स्वाभाविक कुरा नै हो अमेरिकाले आएर हाम्रो यहाँ हित चिताउनु पर्छ भन्ने हाम्रो कुरा होइन या कोही चाइनाले आएर इन्डियाले आएर हाम्रो हित चिताउनु पर्छ भने नेपालीले चाहिँ नेपालको हित चिताउनु पर्यो र त्यसको संरक्षण गर्न सबै नेपालीले साथ दिन पर्यो आज उहाँहरूको कुरा सुन्दाखेरि त्यही स्वावलम्बीपनलाई आफ्नो आत्मनिर्भरतालाई जोगाउन खोज्नु भइराखेको छ एमसिसीले या अमेरिकनले के गर्छ भन्दाखेरि पनि राज्यले हामीलाई कसरी लिइराखेको छ एउटा वकिल जस्तो व्यक्तिहरू जुन जसले सर्वसाधारणको लागि न्यायको लागि पहल गर्ने व्यक्तिहरूले आज खोजेको न्यायको लागि न्यायालयले साथ दिइरहेको छैन न्यायालय राजनीतिक कुरामा व्रत केन्द्रित भएको छ जनहितको कुरामा चाहिँ व्यवस्था गरेको छ कुनै पनि न्यायालयले जनताको अब जनतामा परेको मार या देशलाई हानि हुने चिजलाई उठाउन चाहेको खण्डमा न्याय पाउनुपर्छ र त्यो दिलाउनुपर्छ उहाँहरूले उठाउनु भएको कुरालाई पनि न्यायालयले त्यसलाई सही रूपले ग्रहण गरिदियोस् र कमसेकम छलफल गरेर जनता सुसूचित हुने बाटो चाहिँ पाओस् भन्ने हाम्रो कामना छ यस्तै सिलसिलामा हामी अन्य कार्यक्रमहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु आजको लागि यति नै सत्य मात्रको जय होस्